लथा लिङ्ग भत्ता भङ्ग लाग्छ देशको शेष भयो। लथा लिङ्ग भत्ता भङ्ग लाग्छ देशको शेष भयो। विकासमा गर्न लगाई कुर्सीको नै रेस भयो। बाहिरी पत्र सत्य तथ्य भित्र झुटो वेश भयो। बाहिरी पत्र सत्य तथ्य भित्र झुटो वेश भयो। जता ततै घुसखुरी छ छिय कस्तो देश भयो। लथा लिङ्ग भत्ता भङ्ग लाग्छ देशको शेष भयो। विकासमा गर्न लगाई कुर्सीको नै रेस भयो। नमस्कार, कार्यक्रम प्रतिभाको खोजीमा जति पनि जोडिनु भएको छ अथवा हाम्रो युट्युब च्यानलमा अथवा फेसबुक पेजमा जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले केही गजल मुक्तकहरू लिएर आएको छु। तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि मनपर्छ भने हाम्रो च्यानललाई सोसल मिडियासम्म व्यापक सेयर गर्नुहोला। सब्सक्राइब पनि गर्नु भने नबिर्सनुहोला। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। अनि तपाईँसँग पनि यस्तै खाली गजल मुक्तकहरू छन् भने तपाईँ पठाउन सक्नुहुनेछ। पठाउनुको लागि हामीले इमेल एड्रेस लिङ्कमा दिएका छौँ। अनि महेश BIS385@gmail.com मा तपाईँ पठाउन सक्नुहुनेछ। तपाईँले पठाइएका गजल मुक्तकहरूलाई हामी पालो वाचन गरेर लाखौँ लाख श्रोतासम्म पुर्याउने कोसिस गर्नेछौँ। अनि तपाईँको प्रतिभाको उजागर अनि प्रतिभाको कदर गर्नेछौँ भन्नुपर्छ। कार्यक्रम प्रतिभाको खोजीमा तपाईँहरूसँग पनि यस्तै प्रतिभाहरू छन् भने हामीले पठाउन सक्नुहुनेछ। पठाउनुको लागि हामीले इमेल एड्रेस तल लिङ्कमा कमेन्टमा दिएका छौँ होइन, त्यसमा तपाईँ पठाउन सक्नुहुनेछ। अनि यसै गरी दोस्रो गजल रहेको छ। यो समयले जिउन मलाई मुस्किल बनाइदियो। यो समयले जिउन मलाई मुस्किल बनाइदियो। आँखा भरि आँसु पिलपिल बनाइदियो। तिलको पहाड बनाउनेलाई चुनौती दिएर, तिलको पहाड बनाउनेलाई चुनौती दिएर उसले तिललाई पनि पहाड बनाइदियो। आँखा भरि आँसु पिलपिल बनाइदियो। एउटै वचनले पनि टुक्रा टुक्रा हुन सक्ने, एउटै वचनले पनि टुक्रा टुक्रा हुन सक्ने बनाउनेले यति कमल दिल बनाइदियो। आँखा भरि आँसु पिलपिल बनाइदियो। यो समयले जिउन अचेल मुस्किल बनाइदियो। यसै गरी दोस्रो गजल यसरी उठान गरिएको छ। जीवनभरिका वेदनालाई लुकाएर कति हेरौँ, जीवनभरिका वेदनालाई लुकाएर कति हेरौँ। धोका दिने निर्गुणीलाई शिर झुकाएर कति हेरौँ। तिम्रो घरको बाटो हुँदै जन्ती रहर आएपछि, तिम्रो घरको बाटो हुँदै जन्ती रहर आएपछि चुरट सरी बन्ने मनलाई धोकाएर कति हेरौँ। जीवनभरिका वेदनालाई लुकाएर कति हेरौँ। धोका दिने निर्गुणीलाई शिर झुकाएर कति हेरौँ। तपाईँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूसँग पनि यस्तै गजल कविता मुक्तकहरू छन् भने हामीले पठाउनुहोला। कार्यक्रम प्रतिभाको खोजी पठाउनुको लागि हाम्रो इमेल एड्रेस रहेको छ